विद्यार्थीहरू, शिक्षक प्रतिनिधिहरू, अतिथिहरू, विशेष अतिथि अनि प्रमुख अतिथिलाई म हार्दिक कृतज्ञता फेरि पनि एकचोटि प्रकट गर्न चाहन्छु र हामी निश्चय पनि यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि गर्ने नै छौँ। हामीले योभन्दा अगाडि पनि राष्ट्रिय सभाका उपसभामुख हुनुहुन्छ, उहाँको प्रमुख आतिथ्यतामा एउटा संविधान सभा सम्बन्धी कार्यक्रम पनि गरेका थियौँ। त्योभन्दा अगाडि संघीयता सम्बन्धी कार्यक्रमहरू गरेका थियौँ। यस्तै नारी चेतनाका कार्यक्रमहरू, महिला अधिकारका कार्यक्रमहरू अनि त्यस्तै बाल अधिकारका कार्यक्रमहरू, स्वास्थ्यका कार्यक्रमहरू, शिक्षाका कार्यक्रमहरू अनि अन्य कार्यक्रमहरू हामीले निरन्तर रूपमा गर्दै गइरहेको पनि जानकारी गराउन चाहन्छु। यसो भन्दै गर्दा म अब हामी कार्यक्रमको यो प्रतीक्षाको घडी रिजल्ट अनाउन्समेन्टमा जाँदैछौँ र रिजल्ट अनाउन्स गरिदिनु हुनका लागि आज हाम्रा निर्णायक मध्येका एक निर्णायक कैलाशकूट बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री नारायण राज गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि माननीय शिक्षा राज्य मन्त्रीज्यू, विशेष अतिथि माननीय सभासदज्यूहरू, अन्य उपस्थित विद्वान मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, उपस्थित सबै महानुभावहरूमा हार्दिक नमस्कार, अभिवादन। यस महिला हिंसा चुनौती समस्या र समाधान विषय वक्तित्व कला प्रतियोगितामा भाग लिने उपस्थित हुने विद्यार्थी भाइ बहिनीहरू का जुन भरोसा समाज दिन्छु र यति चुनौतीपूर्ण काम, यति असजिलो काम हामीलाई लगाइदिनु भएको थियो, जुन उपस्थित हुनुभएको थियो, सबै प्रथम नै भएर आउनुभएको थियो। अत्यन्तै गाह्रो भइरहेको थियो। हामीले तीनतिरबाट अनि आफूलाई मात्रै पनि जानकारी भएन, त्यही नम्बर राख्ने बित्तिकै आयोजकले त्यो अत्यन्तै ध्यान दिनुपर्ने थियो। त्यसमा अभिव्यक्ति कलालाई अत्यन्तै ध्याउनु पर्ने थियो, हाउभावलाई अत्यन्तै याद गर्नुपर्ने थियो, हामीले विषयवस्तुलाई ख्याल गर्नुपर्ने थियो, त्यसका कानुनी कुराहरूलाई हेर्नुपर्ने थियो। तर शिक्षकहरूले जुन सिकाउनु भएको थियो उनीहरूको लागि ठुलो कुरा थियो र ती प्रत्येक प्रथमै हुन्। तैपनि म यहाँ घोषणा गर्न चाहन्छु, कुमार दाहाल बाल उद्धार उच्च माविको विद्यार्थी हुनुहुन्छ। उहाँले जम्मा 226मा 226 नम्बर प्राप्त गरेर उहाँ सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। त्यसै गरी अजय बुढाथोकीले 226 नम्बर प्राप्त गरेर उहाँले पनि सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन्छु। यसै गरी राजेन्द्र विक श्री ग्रामीण शिक्षा स्कुलबाट 227 नम्बर प्राप्त गरेर तेस्रो अवस्थामा आउनुभएको छ, तृतीय स्थान प्राप्त गर्नुभएको छ। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी द्वितीय हुनुभएको छ ईशा थापा मगर। तृतीय वा सान्त्वना हुनेहरूको नम्बर त्यति साह्रो फरक पनि परेको छैन, किनभने सबै आफ्नो कम्पिटिसनमा प्रतिस्पर्धामा उत्तिकै सक्रिय थिए। त्यसैले प्रज्वल पौडेल नव युथ स्कुलबाट 237.5 नम्बर ल्याएर उनी प्रथम भएका छन्। उनलाई पनि हार्दिक धन्यवाद। यो वक्तित्व कला आयोजना गर्ने भरोसा संस्थाद्वारा आयोजित यस समारोहका सभाध्यक्षज्यू, व्यासमा आसीन माननीय सभासदज्यूहरू, राजनीतिक दलका आदरणीय नेतागणहरू, यस कार्यक्रममा आफ्नो उपस्थिति जनाउने व्यासमा आसीन सम्पूर्ण महानुभावहरू, अतिथिज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन आफ्नो उपस्थिति बलियो बनाउँदै आउनुभएका सम्पूर्ण विद्यालयका आदरणीय गुरुजनहरू, विद्यार्थी भाइ बहिनीहरू र भर्खरै मात्रै घोषणा भएको रिजल्ट अनुसार प्रथम, द्वितीय र सान्त्वना पुरस्कार प्राप्त गर्न सफल भाइ बहिनीहरूमा मेरो हार्दिक अभिवादन सहित नमस्कार। हिंसा कसरी घटिरहेका छन् भन्ने विषयमा साना नानीहरूले जो आफ्नो वक्तित्व कला मार्फत आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नुभयो, साँच्चै त्यो एउटा नानीहरूको कला मात्रै थिएन, त्यो समाजको वास्तविकता पनि थियो। त्यही वास्तविकता अनुसार समाज अगाडि बढेको र अब समाधानको लागि साँच्चै महिला हिंसा हुन नदिन दिने यो कार्यक्रम मैले साँच्चै आदरणीय गुरुहरूलाई धन्यवाद दिनै पर्छ। म यो एउटा पर्फेक्ट बनाउँदै अगाडि बढेको छ। म साँच्चै नै विद्यालय भनेको पढाउने मन्दिर हुनुको साथै समाजमा घटिरहेका घटनाहरू सबै पढाउनुपर्छ अथवा थुप्रै विधाहरूमा विद्यार्थीहरूलाई चाहिँ पर्फेक्ट बनाउने जो विद्यालयको एउटा कला छ, सिप छ, जोस छ, जाँगर छ, त्यतातिर साँच्चै अबको दिनमा शिक्षा भनेको किताबी ज्ञान मात्रै होइन, सामाजिक ज्ञानहरूमा पनि 24वटा विद्यालयले जो सहभागिता बनाएर साँच्चै नै हाम्रो देशको मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमै जटिल मुद्दा परिसमाल्न विविध घटनाहरू
घटिरहेका छन्। म एउटा संसदीय समितिको एउटा प्रतिनिधि पात्र हुँ जसले मैले 8 वर्षको सानो नानी एउटा दलितको बच्चालाई आफ्नो इँटाभट्टा चलाउनको लागि हामी गयौँ र अपराधीलाई समातेर तुरुन्त जेल हाल्न नेपाल सरकार त्यति बेला सफल भएको घटना सायद म अझै पनि यहाँ दर्शाउन चाहन्छु। महिलाहरू अघि मात्रै विशेष अतिथिहरू माननीय सभासदहरूले जो विषयवस्तु राख्नुभयो, महिला चाहे बच्चा होस्, चाहे बुढो होस्, चाहे युवा होस्, कुनै पनि महिलाहरू हिंसाबाट अछुत छैन। अब बच्चा पनि महिला भएकै कारणले मारिन्छ, पिटिन्छ र बलि चढाइन्छ। यस्तो प्रकारको समाजमा घटिरहेका दर्दनाक दृश्यहरूलाई चाहिँ अन्त्य गर्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरियो। म भरोसा संस्थालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले आयोजना गरेको यो पहिलो कार्यक्रममा म सहभागी छु। साँच्चै नै भरोसा नेपालका सबै हेपिएका, चेपिएका र असाध्य पीडामा बाँचेका जाति, क्षेत्र, वर्ग, लिङ्ग सबै समुदायका लागि यो भरोसाकै रूपमा अगाडि बढोस्। म यो भरोसा संस्थालाई त्यतातिर शुभकामना व्यक्त गर्न चाहन्छु र भर्खरै मात्रै आफ्नो पुरस्कार लिने भाइ बहिनीलाई विशेष म धन्यवाद दिन चाहन्छु र त्यो व्यक्तित्व कलामा सहभागी हुने सम्पूर्ण विद्यालय, विद्यार्थी र गुरुहरूलाई पनि म पास हुनु नै ठुलो कुरो होइन। कहिलेकाहीँ हामीलाई एउटा सरकार यो संस्था मात्रै नभएर आगामी शिक्षातर्फका हरेक कुरामा तपाईँहरूले दिएका सुझाव सल्लाह र खबरदारीलाई आत्मसात गरेर अगाडि बढ्न शिक्षा मन्त्रालय तयार छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै सबैलाई म फेरि पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त अभिवादन। अजय बुढाथोकी of Kathmandu Vidyamandhir. Please come in and please give a big round of applause. अजय बुढाथोकी काठमाडौँ विद्या मन्दिर पानी ट्याङ्की छात्रा, काठमाडौँ विद्या मन्दिर पानी ट्याङ्की छात्रा अजय बुढाथोकी 226 मार्क्स प्राप्त गरेर कन्सोलेसन प्राइज विनर भएको छ आजको प्रतियोगितामा। 24वटा स्कुलको प्रतियोगिता फर्स्ट इन्टर स्कुल भरोसा इन्टर स्कुल कम्पिटिसनमा। बुढाथोकीलाई कन्सोलेसन प्राइज दिनुभयो माननीय शिक्षा राज्य मन्त्री अवगत। अनि अर्को कुमारधार बालुटार उच्चमाविका उहाँलाई ताली दिनु होला। 226 प्राप्त गर्नुभएको छ। उहाँ दुईजना 226 प्राप्त गरेर 5 पुरस्कार दिनुभएको छ। माननीय शिक्षा राज्य मन्त्रीजीलाई म अवगत गर्छु। प्लिज ताली बुझाइदिनु होला। त्यस्तै तेस्रो हुनुभएको श्री ग्राम शिक्षा स्कुल दिनको लागि म एनएमबी ब्याङ्कका रिप्रेजेन्टेटिभ ब्रान्च म्यानेजर साबैका युवराज सर अनुरोध गर्छु भने ट्रफीको लागि माननीय शिक्षा राज्य मन्त्री र मेडलका लागि संस्थाका अध्यक्ष र सर्टिफिकेटका लागि आदिवासी सर्टिफिकेटलाई हामीले दुईवटै सर्टिफिकेट पनि दिन्छौँ। कति शिक्षक स्कुलको लागि र स्टुडेन्ट दुवैको लागि फर्स्ट प्राइज पनि। ओके प्लिज गिभ हिम अ बिग राउन्ड अफ अप्लज। जस्तै दोस्रो सानो मान्छे ताली बजाइदिनु। तपाईँको ताली उहाँको भावी जीवनमा सफलता अगाडि गर्नुहुन्छ। म क्यास प्राइजको लागि युवराज सर अनुरोध गर्दछु। क्यास प्राइजेस ₹3,000 rupees. Now I would like to notice you all the participants and audiences that हाम्रो first prize ₹5,000 cash, seal, certificate and medal. Please give it a big round of applause. उहाँको उत्तर प्रगतिको कामना चाहिँ हामी सामूहिक शक्ति सिँचाइको लागि यहाँ दिनेछौँ र आगामी दिनहरूलाई पनि हाम्रा अन्य प्रतिस्पर्धी साथीहरूलाई पनि हौसला प्रदान गरिरहनु पर्यो। People are going to be
कि रविना श्रेष्ठ विज्ञान इङ्ग्लिस हाई स्कुलको अभियानदार अभियान झकास भएको स्कुल विद्यालयमा आमन्त्रण गर्छु पार्टिसिपेट सर्टिफिकेटका लागि र मनोज कुमार पन्त रोयल एकाडेमीका मनोज कुमार पन्तीलाई पनि म स्कुलमा आमन्त्रण गर्छु। त्यस्तै जेन स्कुल दुर्गा इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुलका प्रतिमा उपाध्यायलाई म स्कुलमा आमन्त्रण गर्छु र पुष्पलालका सागर भट्टराईलाई पनि म स्कुलमा आमन्त्रण गर्छु। सागर भट्टराई पुष्पलाल उच्च माध्यमिक पुष्पलाल हायर सेकेन्डरी स्कुलका मदकी छात्रा कृषिका प्रारम्भ गर्न पनि मनोज छत्री जोसेफ हाई स्कुल त्यस्तै रितिसमा बस्ने लिटिल मोल स्कुल लाइकवाइज विशाल पौडेल अफ युथ स्कुल एन्ड लास्ट बट नट द लिस्ट गोविला छत्री अध्ययन कल्याण स्कुल। Please comments to the college the certificate of participants and certificate of acknowledgement. सबैजना कोसिस गरिरहे यसैमा म आह्वान गर्दछु र अब हामी कार्यक्रममा एउटा नृत्य एउटा गीत प्रस्तुत गर्दै कार्यक्रममा औषधहरूमा अघि गर्दछु। तपाईँको साथ सहयोग हामी सधैँ चाहिएको अहिले गीतको लागि गर्दछु र गीत गाइदिनको लागि दुर्गा स्कुलका छात्रा अकृति मल्सिना गाइयो प्लिज from the stage अकृति मल्सिना and then we will perform the dance here after we will perform the dance dance है डान्सको लागि यसपछि अकृति मल्सिना प्लिज वेलकम प्लिज give a big round of applause। भएको छ आजको दिन हामी भिडियोमा तपाईँको डिटेल्स राख्नेछौँ त्यो प्रोग्रामको डिटेल्स राख्नेछौँ जति अकुपाई गर्नुपर्दछ Also, I would like to remind you the official website of bharosa.com, www.bharosa.org and the Facebook page is bharosa.com। तपाईँ विधिवत रूपमा आफ्नो कार्य गर्दै आइरहेको सोशल बोर्डको अथवा यहाँ रिफर हुनुहोस् भने पुस्तक छ अथवा एडभान्स स्कुल कुनै लेटर अफ एक्नोलेजमेन्ट आइदिनु भए अनुरोध गर्दछु।